हजुर म चाहिँ सुरेन्द्र थेबे लिम्बू मेरो घर चाहिँ नेपाल ताप्लेजुङ सिनाम र यहाँ चाहिँ आसपोर्ट केन्ट युकेमा बसोबास गर्दै आएको छु म अनि यहाँ आज रमाइलो भेलामा आउनुभयो अतिथिको रूपमा तपाईँको सङ्गठनको विषयमा नि केही भनिदिनुहोस् सङ्गठनको रूपमा तपाईँ अतिथि आउनु भएको छ है त्यसको बारेमा भनिदिनुहोस् न जानकारी दिनुहोस् हजुर एकदमै म चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च सामाजिक मञ्च युके को महासचिवको रूपमा चाहिँ आज मेरो उपस्थिति रह्यो यसमा चाहिँ रमाइलो भेला र केन्ट युथ एसोसिएसनले चाहिँ अतिथिको रूपमा चाहिँ मलाई बोलाउनु भएको थियो र त्यही अनुसार चाहिँ म आज मेरो उपस्थिति छ ओके अनि के तपाईँको सङ्गठन र अनि यो एमएनओ छ नि जुन नेपालमा एमएनओ डिजिजीहरूमा के डिफ्रेन्सेस छ त्यो पनि भनिदिनुहोस् न मैले एमएनओ डिजिजीको बारेमा चाहिँ धेरै बुझेको छुइनँ इन डिटेल गएर चाहिँ तर मैले बुझेअनुसार चाहिँ त्यसमा चाहिँ त्यति धेरै फरक चाहिँ म देख्दिनँ किनभने यो दुइटैले चाहिँ के गर्छ भने पहिचानको कुरालाई चाहिँ उत्थान गर्छ पहिचान चाहिँ लुज हुनु दिनु हुँदैन भन्ने कुरालाई उत्थान गर्छ र फन्डामेन्टल्ली चाहिँ अब यो कुराहरूमा चाहिँ समानै लाग्छ तर इन डिटेलमा चाहिँ अब मैले पनि हेर्नुपर्छ एमएनओको चाहिँ त्यति धेरै मलाई जानकारी छैन जस मैले बुझ्दाखेरि चाहिँ यसमा चाहिँ त्यति धेरै फरक चाहिँ छैन किनभने दुइटैले पहिचानलाई नै उजागर गर्छ त्यसले गर्दा मलाई केही हदसम्म चाहिँ मलाई समान नै लाग्छ ओके अनि तपाईँको सङ्गठनले यो धरानमा हाम्रो पूर्वमा गाई गोरु गाई त खाँदैन नि मोस्टली होइन गोरु चाहिँ अब हाम्रो किराँती धर्ममा कति जातिले पूजाको रूपमा पनि मासु चलाउने गर्छ एउटा सानो तेन्द्र भए पनि तर यो चाहिँ ठुलो इस्यु हिन्दू जातिले लिएको छ नि हजुरले भएको छ यसको विषयमा तपाईँहरूको सङ्गठनले के भन्छ त केही धारणा राखिदिनुहोस् न यसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब नेपाल भनेको चाहिँ एउटा बाहुल राष्ट्र होइन बहुजाति भएको हुनाले चाहिँ अब त्यहाँ धेरै जातिहरू छ धेरै धर्महरू मान्ने मान्छेहरू चाहिँ बसोबास गर्ने हुनाले चाहिँ अब नेपाल चाहिँ अहिले गणतन्त्रमा प्रवेश गरिसकेको छ होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि चाहिँ हरेक आफ्नो समूहले चाहिँ आफ्नो संस्कार मनाउने संस्कृति मनाउने र आफ्नो संस्कारअनुसार चाहिँ अब के गर्छ त अब त्यहाँ गोरु काट्ने होला कसैको कुखुरा काट्ने होला बाख्रा काट्ने होला त्यो चाहिँ राज्यले छुट्छ किनभने राज्यको कुनै पनि धर्म हुँदैन होइन राज्यभित्र बसोबास गर्ने चाहिँ जति पनि जातिहरू मानिसहरू जनताहरू छ उनीहरूले आफ्नो संस्कार अनुसारको जन्मेदेखि उनीहरूले चाहिँ अब के गरेर आएको छ त्यो संस्कार मनाउनु पाउँछ त्यसमा कुनै पनि दुई मत छैन यो चाहिँ विश्वमा पनि बुझ्ने कुरा हो यसमा कसैले पनि डिबेट नगरे हुन्छ त्यो सो त अब एउटा जनताको राइट हो एउटा आधारभूत आवश्यकता पनि हो कुनै पनि आफ्नो जनताले चाहिँ मेरो आफ्नो मौलिक अधिकार यो मेरो मौलिक संस्कार यो हो भनेर उसले आन्दोलित हुनु पाउँछ कुरा उठाउनु पाउँछ र खान मार्न पाउँछ तर त्यहाँनिर सामाजिक सद्भाव भड्काएर अलिकति एन्टोसिसियल बिहेभियर चाहिँ गर्नु चाहिँ अलिकति भएन होइन त्यसलाई चाहिँ अब एउटा मध्यनजर गर्नु पऱ्यो तर आफ्नो संस्कार संस्कृतिको जगेना गरेर चाहिँ पहिचान देखाउनु चाहिँ त्यो चाहिँ एकदमै पाउँछ जुनै पनि समूहले पाउँछ जुनै पनि जातिले पाउँछ जुनै पनि धर्मले पाउने चाहिँ अधिकार चाहिँ एकदमै खुलस्त यो चाहिँ क्लियर छ त्यो हिन्दू जातिले एकजना छोरी मान्छे जो प्रवचन दिने मान्छेले एक मिनटमा सिद्धाउँछु भन्ने यो कुरा सुने पछाडि तपाईँहरूले के चुपचाप बस्नुभएको यसको विरोधहरू या त हुन्छ नि त अब अस्ति तामाङ चाहिँ दिदी भाइ दाजु बहिनीहरू बिहे गर्छ भन्दाखेरि तामाङ जातिहरूले चाहिँ धेरै यसको लागि आन्दोलन गर्नुभएको थियो त्यस्तै खोइ धरानवासीदेखिको लिएर सबै हामी धरान बस्नेहरूले चाहिँ केही कुरा पनि राखेन यस विषयमा तपाईँले के भन्नुहुन्छ अलिकति हजुर त्यो चाहिँ एकदमै ठिक होइन किनभने अब त्यो विषयमा चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले चाहिँ त्यसको बारेमा प्रेस विज्ञप्ति पनि दिएको छ किनभने नेपाल भनेको अघि पनि चर्चा भइसक्यो कुनै पनि एउटा विशेष जातिको मात्रै होइन किनभने हाम्रो नेसनल एन्थम नै के छ राष्ट्रगीत नै के छ त सयौँ थुङ्गा फुलका हामी भनेको सयवटा फुलहरू छन् त त्यहाँ त एउटै मात्रै फुल छैन त्यो गार्डनमा त त्यो सबै फुलहरूको चाहिँ उत्तिकै राष्ट्रले राज्यले जिम्मा लिनुपर्छ कुनै पनि एउटा पर्टिकुलर फुललाई मात्रै यसै सब हिन्दूलाई मात्रै प्रोटेक्सन गर्यो बुद्धिस्टलाई मात्रै गर्यो भने त त्यो भएन अब त्यहाँ बसोबास गर्ने अरू जातिहरू अरू धर्म मान्ने मान्छेहरू पनि उत्तिकै हो राज्यकै हो नि त होइन त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ गलत छ उहाँहरूले त्यस्तो खालको अभिव्यक्ति दिनु त्यस्तो खालको क्रियाकलाप गर्नु चाहिँ सिङ्गो देशको लागि चाहिँ एकदमै नराम्रो हो र जो अरू धर्महरू मान्नेहरू हुनुहुन्छ अरू संस्कार मान्नेहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यो चाहिँ खुल्ला चुनौती हो त्यसले गर्दाखेरि
सह अस्तित्व हाम्रो पार्टीले के भनेको छ भने सह अस्तित्व सह अस्तित्वको अर्थ चाहिँ के हो आफ्नो अस्तित्व पनि कायम राख्ने र अरूको अस्तित्वलाई पनि स्वीकार गर्ने जस्तो तपाईँ हिन्दू हुनुहुन्छ होइन मानिलिउँ र म बुद्धिस्ट छु भने म बुद्धिस्ट मात्रै भनेर होइन हिन्दूको अस्तित्वलाई पनि आफूले चाहिँ जोगाउनु पऱ्यो होइन जस्तो अब अरू क्रिस्चियन होला अरू त्यस्तै गरेर चाहिँ अब मुस्लिमहरू होला उहाँहरूको पनि अस्तित्वलाई चाहिँ हामीले सह अस्तित्व भनेको छ तपाईँले हाम्रो पार्टीको एजेन्डामा पनि हेर्नु सक्नुहुन्छ होइन तपाईँले पढ्नु सक्नुहुन्छ सह अस्तित्वको कुरालाई चाहिँ हामीले एकदम खुलस्त रूपमा चाहिँ हामीले राखेको छौँ त्यो सह अस्तित्वकोलाई चाहिँ सबैले बुझ्नु चाहिँ एकदमै जरुरी छ अनि युकेमा तपाईँको जति पनि तपाईँको रुल्स एन्ड रेगुलेसन थाहा पाएर तपाईँको सङ्गठनमा आबद्ध हुन्छु भन्नेहरूलाई वेलकम छ कि छैन त कसरी वेलकम गर्नु सक्नुहुन्छ कहाँ चाहिँ भनौँ न उयो सम्पर्क गर्ने चिजहरू चाहिँ भनिदिनुहोस् त एकदम त्यसको लागि चाहिँ हामी जहिले पनि तयार छौँ यहाँनिर युकेमा मात्र होइन हामी चाहिँ अहिलेसम्ममा चाहिँ युके हङकङ दुबई कतार मलेसिया लगायतको विभिन्न देशहरूमा चाहिँ हाम्रो प्रवास समिति छ होइन प्रवास समितिको अब मिटिङहरू पनि हुन्छ त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यदि हाम्रो पार्टीमा चाहिँ संलग्न हुनुहुन्छ र हाम्रो पार्टीको बारेमा चाहिँ जानकारी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले वेबसाइटमा पनि हेर्नु सक्नुहुन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च भनेर र त्यस्तै गरेर चाहिँ अब युकेको सिलसिलामा चाहिँ तपाईँले यदि सम्पर्क गर्न चाहनुहुन्छ भने महासचिव सुरेन्द्र थेबे तपाईँहरूकै अगाडि छ होइन तपाईँहरूले मलाई डाइरेक्ट सम्पर्क 07490546866 नत्र इमेल मार्फत पनि तपाईँहरू जोडिन चाहनुहुन्छ भने सुरेन्द्र लिम्बू 1991@gmail.com मार्फत चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ र त्यसको सिधा सम्पर्क नेपालमा यदि तपाईँहरू चाहनुहुन्छ भने पनि तपाईँहरूलाई चाहिँ हामी त्यो कुनै पनि वेबसाइट या फोन नम्बर या कुनै पनि व्यक्ति चाहिँ हाम्रो काठमाडौँमै चाहिँ कार्यालय छ तपाईँहरूले सिधा सम्पर्क गर्न सक्नुहुन्छ र हामी सधैँ पनि पहिचानमा जति पनि पहिचान प्रेमी चाहे जुनसुकै होस् म एउटा लिम्बू भएको नाताले लिम्बूलाई माया गर्ने मान्छेलाई मात्रै लिम्बू भन्ने होइन तामाङले पनि आफ्नो अस्तित्वलाई पहिचानलाई रक्षा गर्नु चाहन्छ भने वेलकम तामाङले पनि आफ्नो अस्तित्व पहिचानलाई रक्षा गर्नु खोज्छ भने वेलकम अन्डर द हामी सबै पहिचानवादीहरू एक भएर चाहिँ हामीले आफ्नो पहिचान र अस्तित्वलाई चाहिँ रक्षा गर्न सकिन्छ भन्ने नै हाम्रो मुख्य पार्टीको एजेन्डा हो थ्याङ्क यू ल ओके धेरै धेरै धन्यवाद होइन तपाईँलाई तपाईँको सङ्गठन सफल रहोस् मेरो पनि साथ सुविधा छ लाउडे आइटीबाट पनि ल धेरै धेरै धन्यवाद हजुरलाई तपाईँले कुरा छ कि धेरै धेरै धन्यवाद थ्याङ्क यू तपाईँले आफ्नो यो मिडियामा चाहिँ हाम्रो पार्टीको कुरा पनि केही राख्ने चाहिँ समयहरूको लागि चाहिँ यरिक यरिक नोगेन धेरै धेरै धन्यवाद र तपाईँको यो मिडिया मार्फत चाहिँ जति पनि अब यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण नेपालीजन पहिचान प्रेमी र जति पनि आफ्नो पहिचान र अस्तित्वको लागि चाहिँ सधैँ हामी जागरुक हुनुपर्छ भन्ने विशेष गरेर यङ्गस्टरहरू युवा युवतीहरूमा हामी कहाँ छौँ हामी के गर्दैछौँ भन्ने कुरालाई पनि एकचोटि सोच्ने कि भन्ने चाहिँ एउटा क्वेसनहरू तपाईँहरूमा पनि जाओस् हामी कहाँ पुगेको छौँ र हाम्रो अस्तित्व चाहिँ के कहाँ पुग्दैछ भन्ने कुरालाई पनि एकचोटि चाहिँ मनन गर्न चाहिँ म यो भिडियो मार्फत चाहिँ हार्दिक अनुरोध गर्दछु ल लास्टमा तपाईँले एउटा सोधिहाल्नु पऱ्यो पहिचानवादी तपाईँहरू है पहिचान भनेको योगदान हो यस अर्नुको सोध्नुहोस् पहिचान भनेको योगदान योगदान पनि हो प्राप्ति पनि हो ओके ल थ्याङ्क यू भेरी मच थ्याङ्क यू